भारत र चीनको संयुक्त सैन्य अभ्यासबाट आक्रोशित चीनले हान्यो मिसाइल। अमेरिका र भारतमा मचियो खैला बैला। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभामा फिर्ता पठाउनु भएको नागरिकता विधेयक बहुमतले पारित। भारतीय र तिब्बती नागरिकले पनि नागरिकता पाउने बाटो खुल्ला। बहुचर्चित एमसिसी परियोजनाले आगामी पुसमा टेन्डर खुल्ला गर्ने अहिलेसम्म के गरिरहेको छ त, यसबारेमा सबै जानकारी। र कञ्चनपुरको बेलौरी नगरपालिकामा भारतीय सीमा सुरक्षा बल एसएसबीले फेरि ठूलो नेपाली भूमि कब्जा गर्यो। सरकार भने नागरिकता विधेयक पास गर्नमै व्यस्त। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। भारत र चीनको संयुक्त सैन्य अभ्यासबाट आक्रोशित चीनले मिसाइल हानेको छ। भारत र अमेरिकाको संयुक्त सैन्य अभ्यासबाट चीन रिसाएको छ। भर्खरै भारत र अमेरिकाको विशेष बलले वज्र प्रहार नामको सैन्य अभ्यास गरेको थियो। अक्टोबरमा फेरि दुवै देशले चीनको सिमानामा सैन्य अभ्यास गर्न सक्नेछन्। त्यसैले चीनको सिन्जियाङ मिलिटरी कमान्डले आफ्नो मिसाइलको उच्च उचाइमा परीक्षण गरेको छ। चीनले परीक्षण गरेको मिसाइल प्रणालीमा HQ-17A एयर डिफेन्स सिस्टम नाम दिएको छ। यो सतहबाट हावामा प्रहार गर्ने मिसाइल रहेको छ। चीनको सरकारी मिडिया सङ्गठन CCTVले यसको परीक्षणको भिडियो बनाएको छ, जसमा यस वायु रक्षा प्रणालीबाट उच्च पहाडी क्षेत्रमा मिसाइल प्रक्षेपण भइरहेको जनाइएको छ। रक्षा विज्ञहरूका अनुसार सार्वजनिक भएको भिडियो फुटेजलाई हेर्दा चीनले HQ-17A वायु रक्षा प्रणालीको परीक्षण गरेको देखिन्छ। यो एकल गाडी सेटअप प्रणाली रहेको छ। यसलाई सजिलै जहाँ पनि लैजान सकिन्छ। यो एकदम सटिक रहेको छ। भारतसँग जारी सीमा विवादका कारण चीनले यो क्षेप्यास्त्र प्रहार गरेको एक रक्षा विज्ञले बताएका छन्। यो परीक्षण सोमबार अर्थात् 15 अगस्त 2022 मा गरिएको थियो। यो मिसाइल प्रहार भएको ठाउँ 14,760 फिटको उचाइमा रहेको छ। क्षेप्यास्त्रले आकाशमा उडिरहेको लक्षित विमानमा सटिक प्रहार गरेको थियो, त्यो पनि उसको पहिलो आक्रमणमा। रिपोर्टमा भनिएको छ कि टार्गेट प्लेनले उच्च इलेक्ट्रोम्याग्नेटिक डिस्टर्बन्सको बावजुद दोस्रो मिसाइलले पनि सटिकताका साथ लक्ष्यमा प्रहार गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभामा फिर्ता पठाउनु भएको नागरिकता विधेयक जस्ताको तस्तै बहुमतले पारित भएको छ। विधेयक पारित गर्नका लागि मतदान भएको थियो। संसदमा 195 जना सांसद उपस्थित भएकोमा पक्षमा 135 जनाले मतदान गरेका थिए। त्यस्तै विपक्षमा 60 जनाले मतदान गरेका छन्। मत दिन्न भन्नेमा कसैले पनि मतदान गरेका छैनन्। आजको बैठकमा गृहमन्त्री बालकृष्ण खानले राष्ट्रपतिको सन्देशसहित फिर्ता भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। त्यो प्रस्ताव मत विभाजनबाट पारित भएको हो। यसअघि सभामुख अग्निप्रसाद सापकोटाले गएको साउन 15 गते प्रमाणित गरी प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाएको विधेयक राष्ट्रपति भण्डारीले साउन 29 गते संसदमै फिर्ता पठाउनु भएको थियो। राष्ट्रपतिले संवैधानिक अधिकार प्रयोग गर्दै नागरिकता विधेयक पुनर्विचारका लागि संसदमा फिर्ता पठाउनु भएको थियो। अब यो विधेयक राष्ट्रिय सभामा पठाइनेछ। राष्ट्रिय सभाको बैठक भदौ 6 गतेका लागि बोलाइएको छ। त्यहाँबाट पनि पारित भइसकेपछि फेरि प्रतिनिधि सभामै आउनेछ। त्यसपछि सभामुखले प्रमाणीकरण गरेर राष्ट्रपतिकोमा पठाउनु हुनेछ। सरकारले दोस्रो पटक प्रमाणीकरणका लागि पठाएको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नै पर्ने संवैधानिक व्यवस्था रहेको छ। बहुचर्चित एमसिसी परियोजनाको टेन्डर आगामी पुस महिनामा हुने भएको छ। बिहिबार एमसिसी परियोजना अगाडि बढाउने नेपाली संस्था MCA नेपालले अन्तर्क्रिया गर्दै आगामी पुस महिनामा टेन्डर आह्वान गर्न लागि बताएको हो। मिलिनियम च्यालेन्ज अकाउन्ट MCA नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्टका अनुसार 400 kV प्रसारण लाइन निर्माण तथा 3वटा सब स्टेसन निर्माणको लागि टेन्डरको कागजात तयार भइसकेको छ। आगामी पुस महिनामा अन्तर्राष्ट्रिय टेन्डर गरेर परियोजनाका लागि ठेकेदारहरू छनौट गरिने विष्टले बताएका छन्। टेन्डरको समय 6 महिनाको हुने समेत विष्टले बताएका छन्। आगामी पुस महिनामा टेन्डर आह्वान गरी 2080 सालको असार महिनाभित्र ठेकेदार छनौटको काम सकि भदौ महिनादेखि परियोजनाको काम सुरु गर्ने MCA नेपालले जनाएको छ। यद्यपि अहिले पनि परियोजनाको पूर्व तयारीको काम भइरहेको बताइएको छ। आगामी असार महिनाभित्र परियोजना पूर्व तयारीको सबै काम सकि साउन वा भदौ महिनादेखि परियोजना निर्माणको काम सुरु गरिनेछ। गत फागुन 12 गते सङ्घीय संसदबाट 12 बुँदे व्याख्यात्मक घोषणासहित MCC सम्झौता अनुमोदन भएको थियो। त्यस लगत्तै MCC परियोजना निर्माणको बाँकी काम तीव्र रूपमा भइरहेको छ। MCA नेपालका अनुसार 315 किलोमिटर लामो प्रसारण लाइनको रेखाङ्कनको काम पूरा भइसकेको छ। यद्यपि केही स्थानमा अवरोध सिर्जना भएको कारण त्यसको विकल्प छ कि छैन भनेर अध्ययन भइरहेको पनि MCA नेपालले बताएको छ। 32 किलोमिटर क्षेत्रमा केही समस्या आएको र त्यसको समाधानका लागि काम
काम भइरहेको एमसिए नेपालले जनाएको छ। आगामी पुस महिनामा हुने टेन्डरमा सरकारी स्वामित्वका कम्पनीले भने भाग लिन नपाउने भएका छन्। ठेक्काको काम व्यापारमुखी काम भएकाले सरकारी कम्पनीलाई नभई निजी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनीहरूले मात्रै प्रतिस्पर्धामा भाग लिन पाउने एमसिए नेपालले जनाएको छ। एमसिसी परियोजनाका ठेक्कामा 5 देशका कम्पनीले भने भाग लिन नपाउने एमसिए नेपालले जनाएको छ। यसअघि एमसिसी परियोजनाको सुरुवात मिति कुनलाई राख्ने भन्ने विवाद रहेको थियो। बिहिबारको पत्रकार भेटघाटका क्रममा एमसिए नेपालले हाल पूर्व तयारीको काम गरिरहेको र सन् 2023 को जुलाईको अन्तसम्म जग्गा अधिग्रहण, रुख कटान, मुआब्जा वितरण लगायतका सबै काम सकी 2023 को अगस्तबाट परियोजनाको निर्माण सुरु गर्ने बताएको छ। 5 वर्षभित्र सक्नुपर्ने कामको मिति गणना सन् 2023 को अगस्तबाट सुरु हुने पनि एमसिए नेपालले जनाएको छ। एमसिसी परियोजना अन्तर्गत नेपालमा 400 केभीए क्षमताको 315 किलोमिटर लामो प्रसारण लाइन र 3 वटा नयाँ सब स्टेसन बनाउन लागि छ। वातावरणीय प्रभावलाई न्यूनीकरण गर्नका लागि यसअघि 1315 वटा विद्युतका पोल बनाउने तयारी गरिएकोमा अहिले विद्युत पोलको उचाइ बढाउने तर पोलको सङ्ख्या घटाउन लागि छ। हाल 854 वटा मात्रै पोल गाड्ने गरी डिजाइन गरिएको एमसिए नेपालले जनाएको छ। टावर ठुलो भएको कारण एउटा टावर जडान गर्नका लागि करिब 1 रोपनी क्षेत्रफल ओगटिने र दायाँ बायाँ 30 मिटर क्षेत्रमा संरचना बनाउन नमिल्ने एमसिए नेपालले जनाएको छ। एमसिए नेपालका अनुसार प्रसारण लाइन निर्माणका क्रममा नुवाकोटको रातमाटे, तनहुँको दमौली र बुटवलमा नयाँ सब स्टेसन निर्माण गरिनेछ। एमसिसी परियोजना अन्तर्गत नै दाङमा 70 किलोमिटर सडकको स्तर उन्नति र मर्मत गर्ने काम पनि परियोजनाले गर्नेछ। दाङको धानखोलादेखि शिवखोला अर्थात् दाङको 2 सिमानासम्मको सडक एमसिसीले मर्मत गर्नेछ। एमसिसी परियोजना अन्तर्गतका कामका लागि हालसम्म 6 अर्ब रुपैयाँ खर्च भएको एमसिए नेपालले जनाएको छ। पहिलो चरणको पूर्व तयारी योजना अन्तर्गत पुनर्वासकारी योजना, प्रसारण लाइन रेखाङ्कनमा आएको गुनासो सुनवाई, जग्गा अधिग्रहण, मुआब्जा वितरण, रुख कटानको अनुमति, निर्माण कार्यलाई ठेक्का दिन आवश्यक कागजातको तयारी र कर्मचारीको तलब भत्तामा यो रकम खर्च भएको एमसिए नेपालले जनाएको छ। एमसिसी परियोजनामा पूर्व तयारीको काम पुरा गर्नको लागि 8 करोड 5 लाख डलर छुट्याइएको छ। हालको सटही दरका दरले हेर्दा यो रकम 10 अर्ब 30 करोडको हाराहारीमा हुन्छ। कुल बजेटको करिब 12% पूर्व तयारी कार्यका लागि खर्च गर्न पाइने परियोजनामा उल्लेख रहेको छ। एमसिसी परियोजना निर्माणको लागि अमेरिकी सरकारको एमसिसी परियोजनाबाट 50 करोड अमेरिकी डलर र नेपाल सरकारबाट 13 करोड अमेरिकी डलर गरी कुल 63 करोड डलर छुट्याइएको छ। यसको नेपाली मूल्य हालको सटही दरका हिसाबले करिब 80 अर्ब हुनेछ। कञ्चनपुरको बेलौरी नगरपालिका 10 मा भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपाली भूमि कब्जा गरेको छ। अन्तर्देशीय सीमाको पिलर नम्बर 35 र 36 को बीच भागमा रहेको नेपाली लाल पूर्जा समेत भएको करिब 1 बिघा 15 कट्ठा जमिन एसएसबीले कब्जा गरेको हो। भारतीय पक्षले किता नम्बर 336 को 10 को 10 कट्ठा, 338, 339 को 11 कट्ठा, 725, 723, 720, 718, 716 को 4 कट्ठा, 814 को 8 कट्ठा र 604 किता नम्बरको 2 कट्ठा जमिन कब्जा गरेको हो। सो जमिनको लाल पूर्जा 2055 सालमा जारी भएको बेलौरी नगरपालिका 10 का वडा अध्यक्ष सोमलाल चौधरीले जानकारी दिएका छन्। भारतीयले पिलर भन्दा अलि पर सानो बाटोको भागलाई आफ्नो जमिन मान्दै आएकोमा 1 वर्ष यता 2052 मा महाकाली सिंचाई आयोजनाले निर्माण गरेको टर्सरीलाई आधार मानेर नेपाली भूमि नै कब्जा गरेको उनले बताएका छन्। एसएसबीले नेपाली भूमिमै आफ्नो पोस्ट निर्माण गरेको उनको भनाइरहेको छ। जमिन जोत्न जाँदा भारतीय पक्षले 2 देशबीच कुरा भइरहेको छ, सहमति हुनासाथ भोग चलन गर्न पाउने भन्दै आएको छ। उनले भने कब्जा गरिएको सो जमिनमा नेपाली पक्षलाई जान समेत दिइँदैन, त्यहाँ गएमा उनीहरूले कुटेर पठाउने गरेका छन्। बेलौरी 10 मा बस्दै आएका हरिदास चौधरीको किता नम्बर 336 को 10 कट्ठा जमिन भारतीयले कब्जा गरेपछि उनी सुकुम्बासी भएका छन्। जसो तसो गरी आफ्नो 10 कट्ठा जमिनमा खनजोत गरेर वर्षभरि जोहो हुने अनाज फलाउँथे। उनले भनेका छन् त्यही जमिन 1 वर्षदेखि भारतीयले कब्जा गरेपछि के खानी कसो गर्ने भन्ने चिन्ताले सताउन थालेको छ। लाल पूर्जा 2055 मा पाए पनि सो जमिन 2034-35 बाटै भोग चलन गर्दै आएको उनको भनाइरहेको छ। भारतीयले 2078 को धान बालीसम्म खान दिए, त्यसपछि त यो जमिन हाम्रो भइसक्यो भन्दै खनजोत गर्न रोक लगाएका छन् उनले भने। उनले आफूहरूको जमिन फिर्ता ल्याउन सरकारी स्तरबाट कुनै पहल नभएको गुनासो समेत गरेका छन्। सीमा क्षेत्रमा भारतीय सुरक्षाकर्मी दिनरात गस्ती गर्छन् उनले भने, तर नेपाली सुरक्षाकर्मी भने गाउँमा डुल्छन्। सीमा अतिक्रमण रोक्न कसैले पहल गरेको छैन।
यसैगरी भारतीयले हस्तक्षेप गर्दै जाने हो र नेपाली निकाय मूक दर्शक भएर बसिरहने हो भने केही वर्षमै यो क्षेत्रका कयौं बिघा जमिन भारतले अतिक्रमण गर्ने उनको भनाइरहेको छ। वडा नम्बर 10 का बुझौना डौगरको पनि 4 कट्ठा जमिन अतिक्रमण भएको छ। खनजोत गर्न जाउँ भने कुटेर पठाउँछन् उनले भने। हातमा लाल पूर्जा छ तर जग्गा भोग चलन गर्न पाएको छैन। आफ्नो जमिन नजिकै एसएसबीले क्याम्प बनाएको उनले बताएका छन्। नरीलाल चौधरी र बेफन चौधरीको जमिन पनि अतिक्रमणमा परेको छ। बेलौरी नगरपालिका 8 पञ्चुईमा पर्ने 1200 मिटर हुलाकी राजमार्गमा पनि भारतीय पक्षले अवरोध गर्दै आएको छ। एसएसबीले हुलाकी सडकको 1200 मिटर खण्डमा आफ्नो दाबी गरेको छ। 2077 सालदेखि नै सो क्षेत्रमा भारतीय पक्षले दाबी गर्दै आएको बेलौरी 8 का वडा अध्यक्ष विश्राम राणाले बताएका छन्। 2074 मा ग्राभेल गरी 2077 मा सडक कालोपत्रे गर्न लाग्दा भारतीय पक्षले अवरोध गरेको उनले बताएका छन्। भारतीय पक्षको अवरोधपछि दुई पक्षबीच 2078 सालमा बेलौरीको पुँचैमा रहेको 38 नम्बर पिल्लरको भूभागबारे छलफल भए पनि कुनै निष्कर्ष ननिस्किएको उनले बताएका छन्। 38 नम्बर पिल्लर क्षेत्रभित्र पर्ने नेपालीको सुकिया नदी पनि भारतीयले कब्जा गर्दै आएको उनको भनाइरहेको छ। सङ्घर्ष समितिका अध्यक्ष पल्लवराज भट्टले 2059-60 मा दुवै देशको सर्वे टोलीले नापी गरेको नक्सा कार्यान्वयन नहुँदासम्म कसैले कसैको भूमि दाबी गर्न नपाउने बताएका छन्।